हेलो गाइज नमस्ते। हजुरलाई मेरो युट्युब च्यानलमा हजुरलाई आज म ओकालोमा कसरी गाडी उठाउने, प्राय मान्छे ओकालोमा धेरै फेल हुन्छन् हैन। त्यस भएको कारणले हजुरलाई ओकालोमा चाहिँ कसरी गाडी उठाउने त कसरी त्यो पछाडि नसरिकन गाडी अगाडि उठाउने त त्यो हजुरहरूले मैले आज सिकाउन गइरहेको छु। हजुरलाई राम्रो लाग्यो भने हजुरलाई मेरो टेक्निकहरू राम्रो लाग्यो भने हजुरले प्लिज सब्सक्राइब चाहिँ गरिदिनु र लाइक गरिदिनु होला है हजुर। ल अगाडि हेर्नुहोस्, अब म यो ड्राइभिङ सेन्टर छु। ड्राइभिङ सेन्टरको हजुरहरूले चाहिँ म ओकालोमा हजुरलाई लिएर जाँदैछु। हजुरहरूले हेर्नु होला है त। अब हाम्रो यो जेब्रा क्रसिङ छ। अब हाम्रो त्यहाँ अहिले ग्रिन, अहिले हाम्रो चाहिँ रेड बलेको छैन, ग्रिन बलेको छ। त्यही भएर हामी अगाडि जाँदैछौँ। अब हेर्नुहोस्, अगाडिको हजुरले ओकालो देख्नुभयो। अब हामीले अगाडिको ओकालो चाहिँ हामीले पछाडिको लाइन कटेर हामी क्रस गरेर रोक्नुपर्ने हुन्छ। अब हेर्नुहोस्, अब हामीले यहाँ रोक्यौँ, हजुरले हामीले यहाँ रोक्यौँ। अब हेर्नुहोस्, पहिला सुरुमा अब हामीले के गर्नु पर्यो भनेपछि हजुरले ह्यान्ड ब्रेक हेर्नुहोस्। अब ओकालोमा आएर हामीले के गर्यौँ भने अब हामीले ह्यान्ड ब्रेक यहाँ हेर्नुहोस्, यहाँ छ ह्यान्ड ब्रेक। हजुरले ह्यान्ड ब्रेक सुरुमा पहिला तान्ने। हजुरले ह्यान्ड ब्रेक तानिसकेपछि हजुरले चाहिँ पहिला सुरुमा अनि फुट ब्रेकलाई हामीले बिस्तारै छोड्दै आउने। फुट ब्रेक हामीले बिस्तारै छोड्दै आइसकेपछि हजुरले हेर्नुहोस्, यो हामीले अलि फुल क्लच लिएछौँ। अहिले हाम्रो ओकालोमा गाडी रोकेको छ। अब हजुरहरूलाई चाहिँ मैले चाहिँ अब पहिला सुरुमा हामीले ह्यान्ड ब्रेक तान्यौँ। अब फुट ब्रेकलाई बिस्तारै छोड्दै आउने। हेर्नुहोस्, छोड्दै आउने। अब छोड्दै बिस्तारै किन छोड्दै आउने भने बाई मिस्टेक कहिले काहीँ हजुरको ह्यान्ड ब्रेकले काम गरेको हुँदैन। त्यही भएको कारणले हजुरले ह्यान्ड ब्रेक चाहिँ एकैचोटि तपाईँहरूले चाहिँ फुट ब्रेकलाई छोड्नु भयो भने कहिले काहीँ ह्यान्ड ब्रेकले काम गरेको हुँदैन। त्यस भएर हाम्रो पछाडि सर्न सक्छ। त्यही भएर बिस्तारै छोड्दै आएपछि हजुरले अब हेर्नुहोस्, हामीले ब्रेक छोड्यौँ। ब्रेक छोडेपछि अब हाम्रो ह्यान्ड ब्रेकले चाहिँ हाम्रो हजुरलाई अगाडि अड्काएर राख्यो। अब त्यसपछि अब हामीले हेर्नुहोस्, यो एक्सिलेटर सुरुमा हजुरले अब के गर्नु पऱ्यो भने हामीले पहिला सोलो एक्सिलेटर पहिला दिनु पऱ्यो। हेर्नुहोस्, पहिला एक्सिलेटर हामीले दियौँ। हेर्नुहोस्, हल्का एक्सिलेटर दियौँ। त्यसपछि हामीले क्लच छोड्दै आउनु पऱ्यो। हजुरले छोड्दै आएपछि हजुरको हाफ क्लोजमा आउँछ। हेर्नुहोस्, यतिमा हजुरको हाफ क्लोज आएपछि हजुरको गाडीहरूको साउन्ड चेन्ज हुन्छ। हजुरको साउन्ड चेन्ज भएपछि फेरि हजुरले जति हजुरको फर्स्टमा हजुरको साउन्ड थियो त्यो साउन्ड ल्याउन फेरि हजुरले साउन्ड बढाउनु पऱ्यो। हजुरले फेरि साउन्ड बढाउनु भयो, तपाईँको साउन्ड हरायो। फेरि हल्का तपाईँले क्लोज हाफ क्लोज भन्दा पनि अलिकति अगाडि छोड्नु भयो भने हजुरले गाडी पुस गर्छ, धक्लिन्छ। हेर्नुहोस्, यसो धक्लिन्छ। हजुर धक्लिएपछि साउन्ड पनि चेन्ज भयो। हजुरको गाडी अटोमेटिक पुस गरेपछि अनि त्यसपछि हजुरले ह्यान्ड ब्रेकमा हात ल्याएर अनि हजुरले यहाँ यति गरेर हल्का गरेर हजुरले ह्यान्ड ब्रेक तल झार्नु भयो भने हजुरको गाडी अगाडि यसरी सरर बढेर अगाडि जान्छ। हस् त गाइज नमस्ते। हजुरलाई मेरो ओकालोको सिकाउनु राम्रो लाग्यो भने हजुरहरूले चाहिँ मलाई प्लिज सब्सक्राइब र लाइक गरिदिनु होला। नबुझेको कुराहरू चाहिँ यस पञ्चकन्या मोटर ड्राइभिङ सेन्टरमा हजुर आएर बुझ्न सक्नुहुन्छ। सिन्धुलीमा त्यही पनि हजुरले अलिक टाढा हुनुहुन्छ, अलिक बुझ्नु सक्नु भएन भने हजुरले मलाई कमेन्ट गरेर पनि सोध्न सक्नुहुन्छ। हजुरलाई म रिप्लाई गर्नेछु है। हस् त नमस्ते।